नमस्कार युहो समाचारमा स्वागत छ म सारोदा थापा म दिपेश किमिरे सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने दलहरूको प्रतिबद्धता विशेष संयन्त्र बनाएर अनुगमन गर्ने आयोगको तयारी समान व्यवहार नभएको भन्दै साना दलले जनाए आपत्ति सत्ता गठबन्धनलाई निर्वाचनमा हैसियत देखाइदिने एमाले अध्यक्ष ओलीको दाबी जनमतबाटै आफू सरकारमा पुग्ने जिकिर मधेसमा पार्टी प्रवेशको लहर चलेको भनाए आकांक्षी धेरै हुँदा सत्ता गठबन्धनलाई भागबण्डाको सकस आन्तरिक एकताको वातावरण बनाउने सहमति रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन अनुगमन समिति गठन चोभार सुखा बन्दरगाह आजदेखि सञ्चालनमा काठमाडौँभित्र नै कन्टेनरको जाँचबाँच चोभारमै हुने उपत्यका अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बन्ने प्रधानमन्त्रीको विश्वास र औषधि अभाव भएपछि श्रीलङ्कामा स्वास्थ्य सङ्कटका लगाइयो आर्थिक अवस्था थप दयनीय बन्दै नियुक्त भएको 24 घण्टाभित्रै अर्थमन्त्रीले दिए राजीनामा अब समाचार विस्तारमा आसन्न स्थानीय तह निर्वाचनमा भाग लिने राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको पालना गर्ने प्रतिबद्धता जनाएका छन् तर आचार संहिताको कार्यान्वयनमा दलहरू इमानदारपूर्वक लागि पर्नेमा भने संशय कायमै छ एक रिपोर्ट स्थानीय तहको निर्वाचन आउन अब 38 दिन मात्र बाँकी छ मङ्गलबार निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने 79 राजनैतिक दलहरूलाई आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गराइसकेको छ आयोगले तयार पारेको निर्वाचन आचार संहिताका केही बुदामा केही राजनैतिक दलहरूले आपत्ति जनाए पनि निर्वाचन आचार संहिता पूर्ण पालना गर्ने सबै राजनैतिक दलहरूले प्रतिबद्धता भने जनाएका छन् हेलिकप्टरको विषयमा भयो अनि झन्डाको विषयमा आचार संहितामा चुनाव चिन्हको झन्डा सार्वजनिक ठाउँमा राख्नु नपाइने भन्ने छ अब त्यहाँ बन्दैछ यो किन हो पत्रकारहरूले त उठाइसक्नु देखाइसक्नुभयो नि यी भनेर यसरी बनिरहेको त्यो आचार संहिता विपरीत हो कि होइन भन्ने कुरा आउनु पर्यो त्यसपछि यो गठबन्धन भन्ने एक किसिमको एउटा पार्टीको आस्थाभन्दा अर्को पार्टीको निर्वाचन चिन्हमा मत दिन लगाउने त्यो पनि प्रतिबद्धता विपरीतको कुरा हो र यसलाई निर्वाचन आयोगले यसरी गठबन्धन भनेर गर्न पाइँदैन को उठ्ने हो कानुन बमोजिम मिलेर निर्वाचन आयोगमा आउनु भनेर भन्नुपर्ने हो कानुनमा छ त्यो नभनिकन स्थलमा वडा वडामा गठबन्धन निर्वाचनमा भाग लिने सबै साना ठुला राजनैतिक दलहरूले आफ्नो पार्टीले चुनावका बेला निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने दावी समेत गरेका छन् निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्र प्रकाश गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिरूपता जनाउनुको लागि बोलाएको कार्यक्रम हो निर्वाचनको बेला आचार संहिता चाहिन्छ लागू गर्नुपर्छ भन्ने त आम जनताकै माग हो नि आचार संहितामा के छ दलहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा व्यापक रूपमा प्रसार गरिदिनु पर्यो र जुन दलहरूले आचार संहिताले गर्न नहुने भनेको छ त्यो चाहिँ कुनै दलले गर्छ भने त्यसको भन्दाखेरि यहाँहरूले गरिदिनु पर्यो यो संसार जगतले गरिदिनु पर्यो स्थानीय तह निर्वाचनका लागि लागू गरिएको निर्वाचन आचार संहिता पूर्णत कार्यान्वयन हुनेमा आशंका कायमै छ निर्वाचन महँगिनु निर्वाचन आचार संहिता ठाडो उल्लङ्घनको आधार हो निर्वाचनका क्रममा हुने भोज भतेर रातारात पैसा दिँदै भोज किन्ने मतदातालाई मतदान स्थलसम्म पुग्न नदिने प्रवृत्ति बुथ कब्जा गर्ने जस्ता नजिर विगतको निर्वाचनले देखाएको छ यद्यपि आयोग यो विषय स्वीकार गर्न तयार छैन निर्वाचनमा आचार संहिताका सवालमा यो पटक विशेष संयन्त्र नै बनाएर अनुगमन गर्ने आयोगको दावी छ यसपटक तयार गरिएको आचार संहितामा अनुगमनका राम्रो संयन्त्र विकास गरिएको छ त्यसमा केन्द्रदेखि जिल्ला प्रदेश हुँदै स्थानीय तहसम्म अनुगमन संयन्त्रहरू बनाइएको छ निर्वाचनका प्रमुख सरोकारवाला हुन् र आचार संहिता पालना गर्नुपर्ने प्रमुख पक्ष हो उनीहरू समेत त्यो समितिमा प्रतिनिधित्व रहने विषयले आचार संहिता तलबाट नै पालना हुनका लागि राम्रो संयन्त्रको विकास गरिएको र पालना नभएमा अनुगमन गर्ने संयन्त्रबाट तलबाट
त्यो खालको एउटा संयन्त्र विकास गरिएको हुनाले आचार संहिताको पूर्ण पालना हुन्छ भन्ने आयोग विश्वस्त छ। निर्वाचनको समयमा गाडी मोटरसाइकल र्याली गर्ने तथा हेलिकप्टरमा चढेर चुनावी प्रचार प्रसार गर्न आचार संहिताले नदिने भए पनि दलहरूले यस्ता गतिविधिलाई सामान्य मान्दै आएका छन्। राजनैतिक दलहरूले निर्वाचन आचार संहिताका सवालमा विगतमा पनि प्रतिबद्धता जनाएकै हो, तथापि निर्वाचनताका निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरेकै छ। यो पटक निर्वाचन आचार संहिता कतिको प्रभावकारी कार्यान्वयन हुन्छ त्यो भने निर्वाचनताका देखिनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्नकी शर्पा काठमाडौँ। स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूलाई आचार संहितामा बाँध्नका लागि निर्वाचन आयोगले बोलाएको बैठकमा दलहरू नाराबाजीमा उत्रिएका छन्। आयोगले व्हिप चलाउन खोजेको र दलहरू बीच नै विभेद गरेको आरोपसहित उनीहरू आयोग विरुद्ध उत्रिएका हुन्। एक रिपोर्ट। आसन्न स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले बनाएको आचार संहितामाथि राजनैतिक दलहरूको प्रतिबद्धता खोज्न मङ्गलबार बिहान आयोगले बैठक बोलाएको थियो। यो तपाईँहरूले प्रतिबद्धता व्यक्त गरिदिने कुरा मात्रै हो भन्ने कुराका लागि बोलाइएको थियो। बैठकमा स्थानीय तहको चुनावमा भाग लिन दर्ता भएका 79 दललाई निम्तो थियो, तर आचार संहिता पालनाको प्रतिबद्धता जनाउन पुगेका दलहरू नै आचार संहितामा बस्न सकेनन्। निर्वाचन आयोगको बैठक कक्षमै आयोग र राजनैतिक दलका प्रतिनिधि बीच मुठभेडको अवस्था बन्यो। मूलत बैठकको प्रारम्भमै आचार संहिता पालनाका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न आयोगले आग्रह गरेपछि साना दलहरू त्यसको विरोधमा उत्रियो। मैले पहिलो कुरा उठाएको निर्वाचन आयोग दलले आएर फटाफट पढेर सुनाउन थालिसकेपछि हामी साना दल भन्ने जुन त्यहाँ सूचना ट्रान्सफर गरिआएर छ त्यो अनुसार हामीले प्रतिबद्धतामा साइन चाहिँ गर भन्ने, तर पढेर नसुनाइकन यत्रो प्रतिबद्धता उहाँहरूले दिएको चिठी यहीँ छ, यत्रो 5 पेज पढेर उहाँहरूले पढेर सुनाउनु पर्ने चिज नसुनाइकन उहाँ आएर फटाफट पहिले उहाँले के गरिदिनु भयो भने यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो। आयोगले छलफल बिनै हस्ताक्षर गराउन थालेको भन्दै उनीहरू असन्तुष्ट मात्रै देखिएनन्। आयोगमाथि अनेक प्रश्नहरू उठाए। आयोगले व्हिप चलाएको, निष्पक्ष नभएको र ठुला दललाई हेलिकप्टर प्रयोगदेखि चुनाव प्रचारमा मनपरी गर्न छुट दिएको आरोपसहित उनीहरू बैठकमै नाराबाजी गर्न उत्रिएका हुन्। बैठकमा सहभागी साना दलका नेताहरूले आयोगले हेपाहा प्रवृत्ति देखाएको आरोप समेत लगाएका छन्। सत्तारूढ गठबन्धन र ठुला दलको आदेशमा चलेको भन्दै आयोगबाटै आचार संहिता उल्लङ्घन भएको भन्दै कतिपय दलहरू बैठकबाटै बाहिरिए। उनीहरूले आफूलाई ल्याप्चे लगाउन मात्रै आयोगले बोलाएको प्रति चित्त दुखाएका छन्। बोल्न नपाउने हो र 6 दलीय सिन्डिकेटमा चाहिँ फेरि पनि लागू गरिरहने हो भने 70-80 पार्टीहरू दर्ता गरेकालाई बोलाउनुको जरुरी नै थिएन। घरघरमा ल्याप्चे लगाउन पठाएर पार्टी पार्टी कार्यालयमा ल्याप्चे लगाउन पठाएर पत्र पठाइदिए पुगिहाल्छ नि, किन चाहिँ यहाँ हलमा यहाँ मिटिङ गर्नुपर्ने, कोही आउनुपर्ने भने आफ्नो कुरा राख्नलाई पनि त आउनु पाउनु पर्ने हो नि। मान्छे दुवै तर्फबाट आज यो आचार संहिताको बैठकको दिनमा दुवै यो राष्ट्रिय दलहरू अथवा साना दलहरू अथवा तपाईँको निर्वाचन आयोग दुवै तर्फबाट यो आचार संहिताको उल्लङ्घन छ, त्यस कारणले म चाहिँ बाहिर निस्केर। तनावपूर्ण अवस्थाकै बीच आएको प्रतिबद्धता पत्रमा दलहरूले हस्ताक्षर गरेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूले उत्साहका साथ हस्ताक्षर गरे पनि प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले हस्ताक्षर नगरी बाहिरिएको छ। आचार संहिता पालना जस्तो गम्भीर विषयमा हुलदङ्गा भएको भन्दै एमाले त्यस्तो प्रक्रियामा सहभागी नभएको नेताहरू बताउँछन्। वैशाख 30 निर्वाचन तोकिएपछि नै प्रमुख प्रतिपक्षसहितका दलहरू आयोगप्रति आक्रामक बन्दै गएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध बनेको पाँच दलीय गठबन्धनलाई वैशाख 30 गते हैसियत देखाइदिने बताउनु भएको छ। पर्साको बिरगन्जमा आयोजित वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जतिवटा दलको गठबन्धन बनाएर आए पनि एमाले जनमतबाटै सरकारमा फर्कने दावी गर्नुभयो। सरकार जनमतबाट नभई परमादेशबाट आएकोले यसको वैधता नरहेको ओलीको भनाइ छ। ओलीले मधेसी जनतालाई भ्रममा पारेका केही नेताहरूले आफूलाई मधेसी विरोधी भनेर मिथ्या हल्ला चलाएको भए पनि आफू सदैव मधेस र मधेसी जनताको पक्षमा भएको दावी गर्नुभयो। स्थानीय तह निर्वाचन नजिकैसँगै सत्ता घटकमा चुनावी तालमेलको विषय अझै पेचिलो बन्दै गएको छ। दलभित्रको आन्तरिक किचलोका कारण तालमेल नै टुट्ने आशंका बीच केही स्थानमा भने बाध्यतावश गठबन्धन सुनिश्चित बनेको छ। आखिर कस्तो बन्ला त सबैलाई समेट्ने तालमेलको मोडाले थिए। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा तालमेल सहित जाने निर्णयपछि अहिले सत्ता घटक दलहरू तालमेलको समीकरण तथा पद बाँडफाँड मिलाउन व्यस्त देखिएका छन्। सत्ता घटकीय दलहरूबीच र दलहरूभित्र समेत फरक मत कायमै रहँदा तथा केन्द्रको निर्णयअनुसारको अवस्था तल्लो तहमा नदेखिँदा समीकरण मिलाउन उनीहरूलाई हम्बे हम्बे परिरहेको छ। यही रसाकसीका बीचमा सत्तारूढ पाँच दलीय गठबन्धनले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति नै गठन गरेको छ। कसरी तालमेल गरेर जाने, पार्टी पंक्तिलाई कसरी परिचालन गर्ने लगायतका विषयको टुङ्गो लगाउने जिम्मा पाएको यो समितिको बैठक बुधबार बस्दैछ। तालमेलका विषयमा देखिएको अलमल अन्त्य गर्न र मध्यमार्गी बाटो पहिल्याउन समितिमा गठबन्धनमा रहेका पाँच दलका नौजना नेताहरू सदस्य छन्, जसको सदस्यमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका नेताहरू वर्षमान पुन र देव गुरुङ, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल र विजय पौडेल, जनता समाजवादी पार्टीका नेता अशोक राई र भौतिक पूर्वाधार मन्त्री रेणु यादव तथा राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरी छन्। सबै पार्टीहरूको धारणा अनुसार नै चुनाव परिचालनको मोडल तयार गर्ने समितिको तयारी छ। होइन, त्यो त नेताहरूले तय गर्ने कुरा पर्यो। हामी त पछि लाग्ने र यसो के अरे कानुनी रूपले प्राविधिक रूपले कतिपय तथ्य तथ्याङ्कहरूको बारेमा विशेषतः आफ्नो भागमा बढी स्थान पार्न बार्गेनिङ गर्ने अन्य घटक दलहरूका कारण पनि तालमेल अझ पेचिलो बनिरहेको छ। बाँकेमा जसपाले छुट्टै निर्वाचनमा जाने धारणा राखेको छ। नेपाली काङ्ग्रेस बाँके सभापति एवं गठबन्धन समितिको संयोजक नारायण प्रसादको अध्यक्षतामा बसेको बैठकमै अन्य दलभन्दा जसपा बलियो रहेको भन्दै छुट्टै चुनाव लड्ने बताएको छ भने मेयरको उम्मेदवारी नै घोषणा गरेको छ। यद्यपि कतिपयले यसलाई सिट बार्गेनिङको आधार मात्र भएको आरोप लगाएका छन्। बाँडफाँडमा उचित लाभ मिले अन्तत उनीहरू पनि केन्द्रको निर्णयमै बाँधिने धेरैको विश्लेषण छ। यता इपी सेन्टर बनेको चितवनमा पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सक्रियतामा चितवन जिल्ला गठबन्धन सुनिश्चित भएको छ। चितवन जिल्लामा गठबन्धनमा रहेका दलहरूको जिल्ला स्तरीय संयन्त्रको संयुक्त बैठकले जिल्ला स्थित सातवटै स्थानीय तह र जिल्ला समन्वय समितिमा समेत चुनावी तालमेल गरी जाने निर्णय गरेको हो। यतिले मात्र तालमेलको संकट मोचन हुने अवस्था भने छैन। प्रमुख दल भएकै कारण यसको दबाब काङ्ग्रेसमा बढी परिरहेको छ। त्यसको समाधान काङ्ग्रेसले कसरी गर्दैछ त? अहिलेसम्म अन्डरस्ट्यान्ड के छ, मैले चाहिँ जस्तै अस्ति बागमती प्रदेशमा पनि साथीहरू बस्नुभयो होइन, त्यहाँबाट मोडाले के तय भयो भने जहाँ जहाँ जुन पार्टीले पहिले जितेको छ त्यसलाई यथावत काम गर्ने त्यही पार्टीले चाहिँ सिट दिने होइन, अनि जुन ठाउँमा अब केपी ओलीको चाहिने होइन नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरू जित्नुभएछ त्यो सिट पनि धेरै छ होइन, र त्यसलाई पनि हामीले जुन प्रोपोर्सन हिसाबमा चाहिँ हाम्रो पहिलेको स्थान निर्वाचन सिट जित्यो त्यसको अनुपातमा भाग बन्द गर्नु रहेछ होइन, त्यो गठबन्धन बिचमा प्रधानमन्त्रीले नै अहिले एमसिओ कुरा पनि उहाँ मिलाउनु भएछ होइन, अब यो पनि उहाँ मिलाउँछ, उहाँ चाहिँ मिलाउने ट्याक्टिकल लाइन चाहिँ थुप्रै छ उहाँसँग, उहाँ सबल प्रधानमन्त्री मिलाउने कुरामा। यसै पनि तीन मुख्य दललाई स्थानीय तहको प्रमुखको उम्मेद्वार छनौटको प्रक्रिया नै चुनौतीपूर्ण बन्ने देखिएको छ। गठबन्धनका कारण जित सुनिश्चित भएको भन्दै बढ्दो आकाङ्क्षी सङ्ख्या उच्च छ भने गठबन्धनकै कारण सिटमा हुने सीमितताका कारण सबैले समेट्न सकिने अवस्था छैन। यही कारण बढ्ने असन्तुष्टि तालमेलको तगारो बन्ने सम्भावना पनि प्रबल छ। त्यही अन्तर्घातको परिपूर्ति गठबन्धनबाट प्राप्त गर्ने रणनीतिमा काङ्ग्रेस छ भने तल्लो तहसम्मै गठबन्धन बाहिरका दलहरूसँग तालमेल गर्न नपाइने निर्णय पनि भइसकेको छ। युहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ। स्थानीय तहको निर्वाचनमा एमाले विरुद्ध पाँच दल बीचको तालमेल चुनावी मैदानमा जाँदैछ। यसकारण एमालेका लागि आगामी निर्वाचन निकै कष्टकर देखिन्छ। तर कङ्ग्रेसकै साथमा चुनाव जित्ने सपना बुनिरहेका प्रचण्ड माधव पनि कति सुरक्षित भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
फलाम तातिएकै बेला हतौडा चलाउन सकियो भने त्यसले आकार दिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनकै बलमा चुनावी तालमेलमा गएर रुखमाथि हँसिया हतौडा चलाउने र आफ्नो भविष्य सुरक्षित बनाउने तयारीमा छन्। ठ्याक्कै उनको जस्तो पारा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। तर कङ्ग्रेसकै फेरोलाई समाएर निर्वाचनमा होमिएका उनीहरू कति सुरक्षित कति बलिया प्रश्न अझै कटघरामा छ। उहाँको सुरक्षा पनि त गर्नुपर्ने, जब उहाँका नाम प्रान्तीय कुर्सीमा बसेछौँ, सरकार नेतृत्व लिइरहेछौँ, त्यसमा हामीले चाहिँ अलिकति चाहिँ इथिकल कुरा गर्नु परेन, मोरली कुरा गर्नु पर्ने, इमोरल काम गर्नुहुन्छ त हामीले। अब यसको समस्या त अब स्थानीय राज परिणाम देखाउँछ नि। हामीले पनि उहाँले बेमान गऱ्यो भने उहाँ हामीसँग रहँदैन, उहाँकै हामीले बेमान गऱ्यौँ हामी उहाँहरूसँग रहँदैन, किन अब बहुमत ल्याउनु पर्यो नि होइन। स्थानीय निर्वाचनमा जति सिट छ त्यसको बहुमत ल्याउनु पर्ने जित्दै मिलेर, अनि त्यो परिणाम चाहिँ सुक्ष्म परिणाम हुन्छ नि, अनि गठबन्धन हुने अनि चुनाव परिणाम चाहिँ धराशायी भयो नि त, अर्को पटक सँगै सँगै चुनावमा किन गठबन्धन गर्ने भन्ने कुरा प्रश्न आउँछ नि। पार्टीभित्रकै आन्तरिक मतभेद र असन्तुष्टिलाई चिर्दै अन्तत कङ्ग्रेस पनि उनीहरूलाई बोकेरै जान तयार भएको छ। तर कङ्ग्रेसकै नेताहरू प्रचण्ड माधवलाई भोक्दा भोक्दा काँध गनाउन थाले पनि जसोतसो झेलिरहेको जवाब दिन्छन्। यसको कारण भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकादेखि एमसिसीमा साथ दिएका विशेषमा जोडिएका छन्। यद्यपि कङ्ग्रेसको हेपाह नजर प्रचण्ड माधवले गठबन्धनभित्रै खेपिरहेका छन्। विगतमा उग्र वामपन्थी र दक्षिणपन्थीको जुहारी खेल्दै आएका कङ्ग्रेस माओवादी एउटै थालीमा भाग बसेका छन्। मिल्नै नसक्ने दुई ध्रुव एक ठाउँमा देखिए पनि यसलाई स्वार्थमा अडिएको सम्बन्धका रूपमा विश्लेषण गरिएको छ, किनकि उनीहरू बीचको अविश्वास यतिसम्म छ कि एकले अर्कोलाई गलाउनेदेखि तर्साउनेसम्मका काम गठबन्धनमा भइरहेका छन्। अहिले त माओवादी अध्यक्ष प्रचण्ड जसको नीति उसकै नेतृत्व मात्रै होइन, व्यवस्था बदलियौँ अब अवस्था बदल्नुपर्छ भन्दै कङ्ग्रेस नै खेदाउने तयारीमा छन्। आउने निर्वाचनमा हामी विजयी भएनौँ भने र त्यस्ता प्रतिगामी प्रतिक्रान्तिकारी संविधान विरोधी गणतन्त्र विरोधी शक्तिहरू विजयी भयो भने देश दुर्घटनामा जान सक्ने खतरा छ। त्यसो भएर तपाईँहरू सबैलाई मेरो अपिल के हुन्छ भने हामीले अब आउने स्थानीय तहको निर्वाचनमा रात दिन खटेर जनतालाई सचेत गराउने, यो परिवर्तन कसले ल्याएको हो, सिंहदरबारलाई गाउँघरमा कसले ल्याइपुर्यायो, टोल टोलमा कसले ल्याइपुर्यायो र त्यसको नेतृत्वले देशलाई संकटबाट जोगाएको छ भन्ने कुरा तपाईँहरूले भन्नुपर्नेछ। एक्लै एक्लै चुनावमा जाँदा अघिल्लो निर्वाचनमा 40% स्थानीय तह जितेको एमालेलाई हराउन कठिन हुने आकलन गरिएपछि पाँच दल तालमेलमा गएका छन्। तर एकले अर्को पार्टीलाई मत दिने सम्भावनामाथि पनि आशंका छ। यसकै फाइदा उठाएर विपक्षी एमाले चुनाव जित्ने दाउमा छ। एमाले अध्यक्ष ओलीको मुख्य नीति पनि चुनावी तालमेलपछि बिच्किएकालाई साथमा लिएर चुनाव जित्ने खालको छ। त्यो षड्यन्त्रलाई चाहिँ आफूले मात्रै नसकेर गठबन्धन बनाउने, गठबन्धनले मात्रै सकेर अरूको पनि आशीर्वाद दिने संस्कृतिलाई आम नेपाली जनताले बुझेका छन्। त्यस कारण अबको निर्वाचनमा हामी तपाईँलाई क्याटेगोरीले भन्छु, हामी यो आउँदो स्थानीय तहको निर्वाचनमा 753 स्थानीय तहमा 400 जितेर देखाइदिन्छौँ एकलाई। दोस्रो, आगामी निर्वाचनमा हामी कम्फर्टेबल बहुमत ल्याएर चाहिँ सङ्घ प्रदेशको निर्वाचन जितेर देखाउँछौँ। यो अहिले गठबन्धन सरकारले गरेको राष्ट्रद्रोही काम र मुलुकलाई सङ्कट तिर्ने, आर्थिक रूपमा चाहिँ चकनाचुर बनाउने, विकासका पूर्वलाई ध्वस्त गर्ने, सुशासन र कम्तीमा जनताको अधिकारमा चाहिँ कुठारा गर्ने कामले गर्दा त्यो ठाउँ पुगेको छ। नेपाली जनता हामीले पर्खेर बसेको छ, नेकपा एमाले पर्खेर बसेको छ। लगाम लगाउन सक्ने कुनै आधार नभएका बेला कार्यकर्ताको भोट पार्टीको नियन्त्रणभन्दा बाहिर जान सक्छ। पार्टीभन्दा अन्यत्र भोट नहाल्ने कार्यकर्ता भएकै कारण काङ्ग्रेसका लागि फाइदा नै हुन सक्छ। तर कमजोर पार्टी संरचना भएका प्रचण्ड माधवलाई निर्वाचन जित्नका लागि कङ्ग्रेसको अधिकांश मत नआए हारको स्वाद चाख्नुपर्ने हुनसक्छ। यसै कारण उनीहरू कङ्ग्रेससँगको तालमेलमा अझै विश्वासिलो आधार खोजिरहेका छन्। यदि सिङ्गो गठबन्धन एक भएको खण्डमा कङ्ग्रेसकै भुइँ चढेर चुनावको स्वर्णिम यात्रा पार गर्ने प्रचण्ड माधवको सपना पुरा हुने मात्रै होइन, पाँच दलका अघि एमाले पत्ता सापै हुन सक्ने आधार देखिन्छ। तर कङ्ग्रेसमाथि चुलिएको अविश्वासका कारण एमालेसँग तालमेल गर्न जाने चेतावनी पनि आइरहेका छन्। फलत कङ्ग्रेसकै बलमा एमाले हराउने र फेरि सत्तामा फर्किने प्रचण्ड माधवको सुरक्षित अवतरण चुनौतीपूर्ण देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। सत्ता गठबन्धनले चुनावी तालमेल सहित निर्वाचनमा जाने र महानगरको बाँडफाँड केन्द्रबाटै गर्ने तयारीपछि वीरगन्ज महानगरपालिका पनि यति बेला चर्चामा छ।
निर्वाचनको मुखमै बहालवाला मेयर नै एमाले प्रवेश गरेपछि केही समयबाट तरंगित वीरगंजको राजनीतिमा लोसपा सरकारमा जाने कुराले थप तरंग थपेको छ। के छ त वीरगंजको अवस्था? एक रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा चुनावी समीकरण र बाँडफाँडको रस्साकसी चुलिएको छ। विशेषतः महानगरको बाँडफाँडको केन्द्रबाटै तय हुने तयारीका कारण वीरगंज महानगरको पनि चर्चा यति बेला चुलिएको हो। वीरगंजमा 2074 को स्थानीय तह निर्वाचनमा एमालेको पाँचौं स्थान थियो। यसरी गत निर्वाचनमा पाँचौं स्थानमा रहेको एमाले विगतको निर्वाचनमा लोकप्रिय देखिएका नेतालाई पार्टीमा ल्याएर उम्मेद्वार बनाउन कसिएपछि वीरगंज महानगरपालिकाको चुनावी माहौल तरंगित भएको छ। यही बीचमा मेयरको टिकटको बार्गेनिङ सहित बहालवाला मेयर विजय सरावगी एमाले प्रवेश गरेका छन्। तर यही कारण गत निर्वाचनमा तेस्रो स्थानमा रहेका राजेशमान सिंह भने जसपा प्रवेशले एमालेलाई घाटा भएको स्थानीय राजनीतिक ज्ञाताहरूको बुझाइ छ। सरावगीसँग भन्दा राजेशमानसँग वडाध्यक्ष धेरै थिए भने उनलाई गुमाउँदा एमाले आफ्नो सम्भावित बलियो शक्ति मात्र गुमाएको छैन, विभाजित जसपालाई समेत एकजुट बनाइदिएको छ। किनकि राजेशमान एमालेमा प्रवेश गरेका भए जसपाका अध्यक्ष राम नरेश यादव समूह समेत एमाले प्रवेशको तयारीमा थियो। त्यहाँ लामो समयदेखि समानान्तर कमिटी चलिरहेका थिए। सराबगीको एमाले प्रवेश र राजेशमानको जसपा प्रवेशसँगै पर्सामा जसपा पुनः बलियो बनेको विश्लेषण सुरु भएको छ। हो, मेरो काङ्ग्रेसी मन सुरुदेखि नै थियो, तर काङ्ग्रेसमा पहिलादेखि यति नै भिड छ, त्यहाँनिर हामीहरू अटाउने काम हुँदैन। फेरि त्यहाँ जहिले पनि काउन्टर भोटिङहरू गर्ने बानी छ कि, त्यो कारणले गर्दा मलाई लाग्यो कि अहिलेको हिसाबले, जुन हिसाबले ओलीजीले एउटा लिपुलेकको घटनाबाट नेपालको भनौँ नि एउटा राष्ट्रियताको जुन पहिचान, एउटा ठुलो पहिचान उहाँले जुन इस्टाब्लिस गराइदिनु भयो, एउटा राष्ट्र सेवकको हिसाबले जुन उहाँले काम गरिदिनु भयो, त्यसबाट मैले प्रेरित नै भएँ र त्यही कारणले गर्दा मैले एमाले नै निरोजेको छु। एमाले आक्रमक बन्दा अघिल्लो निर्वाचनमा दोस्रो भएको नेपाली काङ्ग्रेस भने पर्ख र हेरको अवस्थामा छ। गत निर्वाचनमा 17,197 मतसहित काङ्ग्रेसका अजय कुमार द्विवेदी दोस्रो थिए भने त्यसमा विजय कुमार गच्छदारको तत्कालीन नेपाल लोकतान्त्रिक फोरमसँग एकता भएपछि आफू थप मजबुत बनेको काङ्ग्रेसको विश्लेषण छ। फलत वीरगंजमा काङ्ग्रेसभित्र अहिले 8 जनाले मेयरमा दावी गरिरहेका छन्। त्यस्तै ओलीले आफ्ना सक्रिय कार्यकर्ता निरन्तर लगिरहेपछि झस्किएको लोकसभा पनि सरकारमा सहभागी हुने अन्तिम तयारीमा छ। स्वाभाविक रूपमा उसको ढल्काई काङ्ग्रेसमै हुने देखिन्छ। यसरी काङ्ग्रेस, एमाले र जसपाकै बीचमा मुख्य प्रतिस्पर्धा रहेको वीरगंजमा जसपालाई सिट खाली गराउन नहुने वीरगंजका काङ्ग्रेसीको मत छ। तर विराटनगरमा पनि कङ्ग्रेससँग जसपाकै प्रतिस्पर्धा देखिएका कारण वीरगंज जसपाले पाउने र विराटनगरमा जसपाले काङ्ग्रेसलाई छोड्ने सम्भावना भने बढेको छ। आफूलाई टिकटको अवसर दिएकै कारण जसपा रोजेको राजेशमान सिंहको भनाइले समेत जसपाले वीरगंज नछोड्ने इङ्गित गर्दछ। कोही कसैलाई पनि पार्टी प्रवेश गराउने भन्दा अगाडि त मलाई टाइम दिएको थियो नि, त मसँग किन त्यत्रो जेलेस? त पक्कै पनि मतलब चाहिँ नि यहाँ आएको भए पनि काम गर्न दिँदैन थियो। त यही सोचले चाहिँ हामीहरू त ग्रासरुटमा खट्ने व्यक्ति, हामीहरू जनताको बिचमा रहेर काम गर्ने व्यक्ति, भोलि मलाई त्यसैबाट वञ्चित गराउन सकिन्छ भने त्यसमा रहेर म के गर्छु? यही सोचले चाहिँ नि हामीले चाहिँ सम्पूर्ण टिम बसेर चाहिँ नि एमालेमा नजाने निर्णय गरेका हो। समग्रमा वीरगंजमा सत्ता गठबन्धनको तालमेल एमालेलाई भारी पर्ने देखिएको छ। तर भर्खरै फुटेको लोसपा र जसपालाई सँगै मिलाएर लान देउवालाई कम चुनौती चाहिँ छैन। त्यसमाथि मधेसमा हुँदाउँदै गरेको सिके राउत नेतृत्वको जनमतको प्रभाव र एमालेको मधेसमा केही सप्रिएको छविले पनि एमाले हौसिएको छ। मधेसमा माओवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा कमजोर हुँदा त्यसको लाभ आफूले उठाउने एमालेको विश्लेषण छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। उदयपुरको बेलका नगरपालिकामा विद्यालय जाँदै गरेकी एक छात्राको हत्या भएको छ। स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 अध्ययनरत कविता सुनवारको मंगलबार बिहान यशोदा खोला किनारमा हत्या गरिएको अवस्थामा शव फेला परेको हो। विद्यालय आउने क्रममा बाटैमा क्रूर र हिंसक ढङ्गले हत्या भएको विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले जानकारी दिनुभयो। प्रहरीका अनुसार बिहान 5 घरबाट ट्युसन पढ्न विद्यालय जाँदै गरेकी कविता यशोदा खोला किनारमा मृत फेला परेकी थिइन्। प्रहरीले हत्या आरोपमा सुनवारका 2 साथीलाई पक्राउ गरेको छ। नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना जारी छ।
आज 10 बजेबाट सर्वोच्च अदालत परिसरमा सुरु भएको थियो। सर्वोच्च अदालत परिसरमा विभिन्न 6 ठाउँमा मतगणना कार्य सुरु भएको निर्वाचन अधिकृत सानुराज पोखरेलले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको 1 नम्बर हलमा सर्वोच्च अदालतको मतगणना गर्ने कार्य प्रारम्भ भएको छ भने वीरगन्ज पर्सा मतदान केन्द्रको मतपत्रको मतगणना जारी रहेको छ। हामीले बिहान 9 बजीबाट मतदान मतगणना कार्यको प्रारम्भ गर्ने भनेर भनेका थियौँ। सबै सञ्चार माध्यमहरूलाई पनि हामी त्यो कुरोको जानकारी गराएका थियौँ हिजो, तर हामीले त्यो निर्धारित समयमा चाहिँ मतगणना कार्यको प्रारम्भ गर्न सकेनौँ, जसले गर्दा चाहिँ हाम्रो सवा भनौँ 9:45 चाहिँ 6 ठाउँमा मतगणना कार्यको प्रारम्भ गरेका छौँ। यसरी मतगणना गर्दाखेरि चाहिँ हामीले 1 नम्बर हल यो सर्वोच्च अदालतको जुन चाहिँ तल्लो हल छ त्यसमा हामीले सर्वोच्च अदालतको चाहिँ मतपत्रहरू चाहिँ गणना गर्ने कार्यको प्रारम्भ गरेका छौँ, त्यो क्षेत्र छुटेका छौँ। बारको निर्वाचनमा पदाधिकारीसहित 25 सदस्यीय नयाँ कार्य समितिका लागि 71 जनाको उम्मेदवारी परेको थियो। अब पालो आर्थिक समाचारको। उपराष्ट्रपति नन्दकिशोर पुनले उत्पादनमूलक व्यवसाय गर्न व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। मङ्गलबार नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको महाधिवेशनमा बोल्दै उपराष्ट्रपति पुनले बाह्य मुलुकबाट आयात गरी व्यवसाय गर्नेतर्फ नभई स्वदेशमै उत्पादन बढाउने किसिमको व्यवसाय गर्न आग्रह गर्नुभएको हो। निर्यात कम हुने र आयात धेरै हुँदा अर्थतन्त्रलाई नकारात्मक असर परेको भन्दै उहाँले उत्पादनमूलक व्यवसाय गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो व्यापार खाता 38.4% वृद्धि भई 1,015.81 करोड घातामा पुगेको छ। विलासिताको वस्तु आयातमा सरकारले गरेको कडाईका कारण पछिल्ला दिनमा आयातमा केही कमी भएको छ। निर्यात पनि वृद्धि भएको देखिन्छ, तर पनि व्यापार खाता जुन स्तरको छ हाम्रो अर्थतन्त्रका लागि यो ज्यादै चिन्ताको विषय हो। उपराष्ट्रपति पुनले केही पुँजीपतिहरू आफ्नो पुँजी बाहिर लैजान खोजेको भन्ने आफूले सुनेको भन्दै उहाँले नेपालमै लगानी गर्न आग्रह समेत गर्नुभयो। आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकारले निजी क्षेत्रसँग मिलेर अघि बढ्नुपर्ने उहाँको धारणा थियो। चोभारमा बनेको सुक्खा बन्दरगाह आज मङ्गलबारदेखि सञ्चालनमा आएको छ। बन्दरगाहको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। प्रधानमन्त्री देउवाले वीरगन्ज नाका हुँदै काठमाडौँका लागि मालवस्तु बोकेर आएका 3 कन्टेनरलाई भित्राएर बन्दरगाहको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताउनुभयो। उहाँले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने बताउनुभयो। त्यसै गरी वस्तु तथा सेवाको आयात र निर्यातलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन सुक्खा बन्दरगाहले भूमिका खेल्ने उहाँको विश्वास छ। थप सहजीकरण गर्न, व्यापारलाई व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानी अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कृषि ढुङ्गा कम्पनी रक्षा मिलिएको छ। अब नेपालका विभिन्न देशबाट भित्रिएका ट्रक तथा कन्टेनरलाई सिधै चोभारमा ल्याएर भन्सार जाँच पास गर्न सकिने भएको छ। यस्तै विदेश निर्यात गर्ने सामानको भन्सार जाँच पास पनि चोभारबाटै हुनेछ।
चोबार बन्दरगाहमा 500 ट्रक तथा कन्टेनर पार्किङको सुविधा तथा भन्सार कार्यालय सुरक्षा चौकी लगायतको सुविधा रहेको छ। चोबार बन्दरगाह निर्माणका लागि विश्व ब्याङ्कले 1,54,00,00,000 रुपैयाँ ऋण सहयोग गरेको छ। नेपाली शेयर बजारमा आज उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से आज 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा झरेको छ। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेर बजार रातम्य भएको छ। आज कारोबार रकममा भने सामान्य सुधार आएको छ। हिजो 1,58,00,00,000 रुपियाँको कारोबार भएकोमा आज 228 कम्पनीका 58,41,000 किता शेयर 2,67,12,00,000 रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काले जनस्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। औषधि एवं स्वास्थ्य सामग्री अभाव भएपछि श्रीलङ्काको शीर्ष स्वास्थ्य निकाय गभर्नमेन्ट मेडिकल एसोसिएसन जिएमओएले सङ्कटकाल घोषणा गरेको हो। अब राज्यले प्रदान गर्ने सेवा सुविधामा आपतकालीन र तत्काल हेरचाह गर्नुपर्ने सेवाहरूलाई प्राथमिकता दिइनेछ। अधिकांश श्रीलङ्कालीहरू सरकारी स्वास्थ्य सेवामा निर्भर छन्। आर्थिक एवं विदेशी मुद्रा सङ्कटका कारण श्रीलङ्का विद्युत कटौती र अभावसँग जुधिरहेको छ। त्यसैले राष्ट्रपति गोताबाया राजपक्षेले राजीनामा माग गर्दै उनी विरुद्ध व्यापक विरोध निम्तिएको छ। राजपक्षेको मन्त्री परिषदका सदस्यहरूले राजीनामा दिए पनि उनले राजीनामा दिन अस्वीकार गरेका छन्। यसको सट्टा राष्ट्र सरकार गठन गर्न सहयोग गर्न विपक्षलाई आह्वान गरेका छन्। तर उनीहरू सबैले राष्ट्रपतिको आह्वानलाई अस्वीकार गरेका छन्। यसैबीच श्रीलङ्काका नवनियुक्त अर्थमन्त्री अली साबरीले 24 घण्टा नबित्दै राजीनामा दिएका छन्। सोमबार एकैपटक 26 मन्त्रीले राजीनामा दिएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले 4 नयाँ मन्त्री नियुक्त गरेका थिए। अब पालो खेलकुद समाचारको। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। अब एन्फाको निर्वाचन आगामी असार 6 हुनेछ। यसअघि एन्फाले निर्वाचन जेठ 15 लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसीसँगको छलफलपछि निर्वाचन असार 6 लागि तोकिएको बताउनुभयो। महासचिव तुलाधरले निर्वाचन सरेको बारे कार्य समिति, जिल्ला सङ्घ र क्लबहरूलाई खबर गरिसकेको बताएको छ। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20 विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। खेलकुद समाचार सँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचारहरू पुनः एकपटक। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने दलहरूको प्रतिबद्धता, विशेष संयन्त्र बनाएर अनुगमन गर्ने आयोगको तयारी, समान व्यवहार नभएको भन्दै साना दलले जनाए आपत्ति। सत्ता गठबन्धनलाई निर्वाचनमा हैसियत देखाइदिने एमाले अध्यक्ष ओलीको दावी, जनमत बाटे आफू सरकारमा पुग्ने जिकिर, मधेसमा पार्टी प्रवेशको लहर चलेको भनाए। आकांक्षी धेरै हुँदा सत्ता गठबन्धनलाई भागबण्डाको सकस, आन्तरिक एकताको वातावरण बनाउने सहमति, रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन अनुगमन समिति गठन। चोबार सुक्खा बन्दरगाह आजदेखि सञ्चालनमा, काठमाडौँ भित्रिने कन्टेनरको जाँच पास चोबारमै हुने, उपत्यका अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बन्ने प्रधानमन्त्रीको विश्वास। र औषधि अभाव भएपछि श्रीलङ्कामा स्वास्थ्य सङ्कटकाल लगाइयो,
आर्थिक अवस्था थप दयनीय बन्दै नियुक्त भएको 24 घण्टा भित्रै अर्थमन्त्रीले दिए राजीनामा। हवस् त, यो समाचार बुलेटिन अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।